प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी वित्तीय प्रणालीले गरीब, जलवायु परिवर्तन र असमानता जस्ता समकालीन मुद्दाहरूलाई सम्बोधन गर्न नसकेको बताएका छन्। संयुक्त राष्ट्रसंघको महासभा अन्तर्गत अमेरिकाको न्यूयोर्कमा आयोजित समिट अफ द फ्युचरको अन्तर्क्रियात्मक सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले COVID-19, बढ्दो द्वन्द र जलवायु परिवर्तनले दिगो विकासका लागि प्रगतिमा गम्भीर असर पारेको बताएका हुन्। दर्शकौ अघि डिजाइन गरिएको विश्वव्यापी वित्तीय प्रणालीले गरिबी, जलवायु परिवर्तन र असमानता जस्ता समकालीन मुद्दाहरूलाई सम्बोधन गर्न सकेको छैन। अन्तर्राष्ट्रिय समर्थन उपायहरू या त स्थिर छन् वा घट्दै गइरहेका छन्। डिजिटल विभाजन बढ्दै गइरहेको छ र देशहरूले आफ्नो अर्थतन्त्रको रूपान्तरणका लागि डिजिटल प्रविधिको लाभ उठाउन कठिन कार्यको सामना गरिरहेका छन्। यस पृष्ठभूमिमा विश्वको दृष्टिकोण, प्राथमिकता र कार्यमा के कस्ता कमजोरी भए भनेर आत्मसमीक्षा गर्ने बेला भएको ओलीले बताएका छन्। विकास आकांक्षा र बहुपक्षीय सहयोगलाई गहिरो बनाउने प्रयासहरूमा इच्छित परिणाम प्राप्त गर्न हाम्रो असफलताको कारणहरू आत्मसमीक्षा गर्दा हामी व्यावहारिक हुन आवश्यक छ, ओलीले भनेका छन्। अन्तर्क्रियात्मक संवाद सत्रको सह अध्यक्षता गरेका ओलीले अहिले विश्व इतिहासको एउटा महत्त्वपूर्ण मोडमा पुगेको उल्लेख गरे। ओलीले भने, विकासशील देशहरू, विशेष गरी कम विकसित देशहरू, ल्यान्डलक विकासोन्मुख देशहरू र साना टापु विकासोन्मुख राज्यहरू जस्ता विशेष परिस्थिति भएका देशहरूले विद्यमान र उदाउँदो कमजोरता र जोखिम असमान रूपमा सामना गरिरहेका छन्। 2015 नै प्राप्त गर्नुपर्ने SDG गोलको जम्मा 17% लक्ष्य मात्र हालसम्म ती मुलुकहरूले प्राप्त गर्नु निकै निराशाजनक अवस्था भएको ओलीले बताए। सहयोग र साझेदारी बढाउनको लागि एक पुस्तामा एक पटकको अवसर लिनुपर्ने र यसबाट विश्वव्यापी संकट र चुनौतीहरू पार गर्न सकिने उनको भनाइ छ। ओलीले सबैभन्दा पहिला विकासका लागि ठूलो वित्तीय अन्तरलाई कम गर्नुपर्ने बताए। अमेरिकी डलरको वित्तीय अन्तर लगातार बढिरहेको अवस्थामा दिगो विकासका लक्ष्यहरू हासिल गर्न LDCहरूले कुल गृहस्थ उत्पादनको 40% वार्षिक खर्च अन्तरको सामना गर्नु परेको उनले बताए। प्रधानमन्त्री ओलीले विकासोन्मुख देशहरूको निर्णय प्रक्रियामा बलियो आवाज र प्रतिनिधित्व हुनुपर्नेमा जोड दिए। उनले भने, यस सुधारले IFIहरूलाई उनीहरूको विशिष्ट आवश्यकताहरूलाई राम्रोसँग समर्थन गर्न र विश्वव्यापी सङ्कटहरूमा प्रभावकारी रूपमा प्रतिक्रिया दिन सक्षम बनाउनेछ। नेपाल जस्ता अल्प विकसित देशहरू सहित विकासोन्मुख देशहरूको अद्वितीय परिस्थिति अनुसार व्यापक ऋण राहत पहलहरू जरुरी रहेको उनको भनाइ छ। अत्यधिक ऋणग्रस्त देशहरूका लागि तत्काल ऋण राहत र दीर्घकालीन ऋण पुनर्गठन तथा ऋण समाधानका लागि निष्पक्ष र पारदर्शी संयन्त्र स्थापना गर्न आवश्यक रहेको ओलीको भनाइ छ। ओलीले भरपर्दो डिजिटल कनेक्टिभिटी, बलियो डिजिटल पूर्वाधार कनेक्टिभिटी लगायत घटाउने र विश्वव्यापी डिजिटल नेटवर्कमा पहुँच बढाउन कम आय भएका देशहरूलाई सहयोग गर्न जोड दिनुपर्ने धारणा व्यक्त गरे। संयुक्त राष्ट्रसङ्घ र विकास साझेदारहरूले सबैका लागि डिजिटल भविष्य सुनिश्चित गर्न कम आय भएका देशहरूको प्रविधि हस्तान्तरण र क्षमता निर्माणमा अतिरिक्त प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। जलवायु परिवर्तनसँग जुझ्ने प्रतिबद्धतालाई सम्मान गर्नुपर्ने बताउँदै यसको लागि अनुकूलन र न्यूनीकरण कोष बढाउनुपर्ने र हानि तथा क्षति कोषहरू सञ्चालन गर्नुपर्नेमा जोड दिए। कमजोर देशहरू र समुदायमा जलवायु परिवर्तनको असमान प्रभावहरूलाई सम्बोधन गर्न र पूर्ण स्रोत राख्नुपर्ने धारणा व्यक्त गरेका थिए। विश्वव्यापी शासनको रूपान्तरण र दिगो विकासका लागि 2030 एजेन्डा कार्यान्वयन गर्न शान्तिपूर्ण, समृद्ध र दिगो निर्माण गर्न आवश्यक रहेको उनको भनाइ छ।